नमस्कार। म एकराज थापा तपाईँहरूको समक्ष आज उपस्थित भइसकेको छु कार्यक्रम शब्द दृश्यमा। कार्यक्रम शब्द दृश्य हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई म एकराजको तर्फबाट र शब्द दृश्य टिमको तर्फबाट नमस्कार। यो साहित्यकालीन बिहानीमा साहित्यका खुराकहरू सुनाउनका लागि र तपाईँको बिहानीलाई साहित्यिक बनाउनको लागि यो ऊर्जा लिएर म उपस्थित भइसकेको छु तपाईँहरूकै साथमा शब्द दृश्य। आज पनि म तपाईँहरू समक्ष देखिरहनु भएको छ, अलिकति कोठाभन्दा बाहिर छु। आजको 25औं श्रृङ्खला हो द लकडाउन पोएट्री सिरिज शब्द दृश्य श्रृङ्खला 25औं श्रृङ्खलामा छु। तपाईँहरूको माया प्रेम र सद्भावले नै यो शब्द दृश्यले आजको 25औं श्रृङ्खलासम्म आइपुग्न ठुलो टेवा पुर्याएको छ र तपाईँहरूको साथ समर्थन अझै रहनेछ भन्ने आशा गरेको छु। 100औं श्रृङ्खलाको भव्य कार्यक्रमको आयोजना गर्न सकियोस् त्यही कामना गर्छु र आज पनि तपाईँहरू समक्ष म उपस्थित भएको छु र मलाई हेर्दै हुनुहुन्छ। मैले देखिरहेको छु इन्दु नेपाल योन्जन हुनुहुन्छ, मेरा प्रिय कवि इन्दु नेपाल योन्जन धरानबाट उहाँले हेर्दै हुनुहुन्छ। प्रशासनिक रूपमा विजयपुर अस्पताललाई सम्हाल्न सक्ने सामर्थ्य राख्ने कवि हुनुहुन्छ, उहाँलाई थ्याङ्क यू भेरी मच। हेर्दै हुनुहुन्छ गोपाल दाई हुनुहुन्छ, गोपाल प्रयास धरानकै कवि हुनुहुन्छ, साहित्य कला प्रतिष्ठानबाट उहाँले नेतृत्व गर्नुहुन्छ। कालकोट साहित्यिक मञ्चलाई धरानमा उभ्याउनको लागि उहाँको ठुलो हात रहेको छ, तपाईँलाई धेरै धन्यवाद। र कुपी शब्दघरमा पनि तपाईँले केही योगदान दिनुभयो। त्यसै गरी आज म कुपी खोलामा छु र शब्द दृश्य लिएर उपस्थित भएको छु र यो शब्द दृश्यमा तपाईँको पनि विभिन्न सिर्जनाहरू सुन्ने र सुनाउने क्रममा छु। म यो मकैबारीमा छु र यहाँ तपाईँले देखिरहनु भएको छ पछाडिपट्टि हरियाली छ। मलाई यहाँ अहिले एकेन्द्र थापाजीले लेख्नु भएको छ क्यान आई जोइन भन्नुभएको छ। जोइन गर्न चाहिँ सकिन्छ, नसक्ने होइन। तपाईँ कविता सुनाउन चाहनुहुन्छ भने तपाईँ आएर मसँग जोइन गर्न सक्नुहुन्छ, अथवा तपाईँका सिर्जना दिनुभयो भने म तपाईँको सिर्जनालाई म आफू वाचन गरेर तपाईँहरू समक्ष सुनाउने गर्दछु। र बिल्कुलै साहित्यिक कार्यक्रम हो, साहित्यिक सिर्जनाहरू गजल कविताहरू सुनाउने गर्दछु र कार्यक्रम शब्द दृश्य त्यही अनुरूप नै बनेको छ। र मैले देखिरहेको छु, मलाई अहिले सबिन कार्की हुनुहुन्छ झापा शरणार्थीबाट, उहाँले मलाई अहिले हेर्दै हुनुहुन्छ र उहाँले मलाई केही मेसेज पठाउनु भएको छ। उहाँको गजल पनि वाचन गर्नेछु र उहाँलाई म अनुरोध गर्दछु सुन्दै गर्नुहोस् र हाम्रो कार्यक्रममा सेयर गरिदिन नछुटाउनु होला र अरू सबै साथीहरूलाई सेयर गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्छु। वेलकम टु शब्द दृश्य। तपाईँले जोइन गर्न सक्नुहुन्छ हामीलाई, कुनै पनि बेला हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँका सिर्जना छन् भने हामीलाई पठाउनुहोस्। र सबिन कार्कीज्यूले कविता गजल पठाउनु भएको छ सबिन कार्की झापाबाट, र उहाँलाई धन्यवाद भन्न चाहन्छु। र यो गजल पनि म तपाईँहरू र गजलहरू सुनाउने क्रममै र कविताहरू गर्ने क्रममा अबको पालोमा म एउटा सिर्जना सुनाउँदैछु र आजका सिर्जनाहरूमध्ये रोमो अधिकारी, गजलकार रोमो अधिकारीको एउटा सिर्जना छ, गजल छ, त्यसलाई आजको विशेष सिर्जनाको रूपमा मैले खडा गरेको छु। र सबिन कार्की लेख्नुहुन्छ मामा उपस्थित भए, सेयर गरिसके है भन्नुभएको छ। थ्याङ्क यू भेरी मच फर यर सेयरिङ। यो प्रेम बिना त कहाँ शब्द दृश्य झापाभरि फैलिन सक्छ। झापामा योगदान दिनुभएको छ मेरो भान्जा सबिन कार्कीले, तपाईँलाई थ्याङ्क यू भेरी मच। त्यसै गरी सबिना भिडारी हुनुहुन्छ, शुभ बिहानी हेटौँडाबाट हुनुहुन्छ। सबिना भिडारीजीलाई भन्न चाहन्छु शुभ बिहानी। तपाईँलाई पनि म सुनसरीबाट नमस्कार भन्न चाहेँ। तपाईँको सिर्जना सबिना भिडारीजी हुनुहुन्छ, उहाँको सिर्जना पनि वाचन गर्नेछ। उहाँले एउटा कविता पठाउनु भएको छ, बा आमाप्रति समर्पित कविता। म त्यो कविता तपाईँहरू समक्ष राख्दैछु। सबिनाजी पनि सुन्नुहोला र शब्द दृश्यलाई सेयर गरिदिनुको लागि अनुरोध गर्छु। यानि कि त्यस कारणले गर्दाखेरि तपाईँका सिर्जना अन्य थुप्रै साथीहरूले पनि सुन्न सक्नुहुन्छ। र शब्द दृश्य सुन्न र सुनाउनका लागि म अगाडि आइसकेको छु र अबको पालोमा म एउटा सिर्जना तपाईँहरू समक्ष राख्दैछु। पहिलो सिर्जना नै कविताको पालो छ र हेटौडाबाट आएको सबिना भिडारीजीकै कविता रहेछ आजको पहिलो सिर्जनाको रूपमा। र आजको विशेष सिर्जना चाहिँ रोमो अधिकारी, गजलकार रोमो अधिकारी झुम्का रामधुनीमा बस्नुहुन्छ। उनी गजलकारका एउटा विशेष गजल छ, त्यो विजय अगाडि सार्नेछु। त्यसरी कमेन्ट बक्समा मैले देखिरहेको छु सुमन मेहता हुनुहुन्छ। सुमन मेहताले केही लेख्नु भएको छ, मेरो प्रिय साथी सुमन मेहता, म पनि हाजिर भइसकेँ है भनेर भन्नुभएको छ। थ्याङ्क यू भेरी मच। तपाईँको उपस्थिति बिना त कार्यक्रम अधुरो हुन्छ नि, आउनु पऱ्यो, नआएर त कहाँ हुन्छ र भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच फर वाचिङ। सेयर गरिदिनु होला सुमनजी। र अब भने म अर्को एउटा कविता सुनाउँदैछु। यो जुन चराचुरुङ्गीको मिठास आवाज छ र जुन यो ब्याकड्रप अहिले एकदमै
भर्खर उम्रिँदै गरेका मकैबारीमा छु म। अब भने कविता। सबिना बिडारीले हेटौँडाबाट पठाउनु भएको कविता छ। त्यही कविता अगाडि राख्दैछु। बा आमा शीर्षकको कविता र उहाँले लेख्नुहुन्छ सम्पूर्ण बा आमाप्रति समर्पित रहेको कविता भन्नुभएको छ। थ्याङ्क यू भेरी मच। मेरो पनि म मेरा बा आमा, तपाईँ पनि तपाईँको बा आमाप्रति समर्पित गर्नुहोस्। र यसरी सुरु हुन्छ कविता। म सताउँथे रे हरेक पल अनि रोइदिन्थे रे पुरा रात। म सताउँथे रे हरेक पल अनि रोइदिन्थे रे पुरा रात। आफू पनि अनिँदै बसेर दिइराख्थिन् रे मलाई साथ। आप ताते ताते गर्दै म हिँड्न खोज्दा अगाडिको डेल छेउ लड्छे कि छोरी भन्दै समाउँथिन् रे मेरो हात। म सताउँथे रे हरेक पल अनि रोइदिन्थे रे पुरा रात। मेला पर्म घाँस जाँदा लान्थिन् मलाई पिठ्युमा बोकी। मेला पर्म घाँस जाँदा लान्थिन् मलाई पिठ्युमा बोकी। अहिले पनि ती ठाउँ देख्दा लाग्छ मलाई सपना हो कि। कहिले काहीँ सोच्दै बस्छु त्यो दिन त्यो पल त्यही समय छ माया मेरी आमासँग मेरो लागि सिँगै यो भूगोल जति। छ माया मेरी आमासँग मेरो लागि सिँगै यो भूगोल जति। बाबाको त्यो न्यानो काख, त्यो विवेक, त्यो अभिभावकत्व, त्यही ज्ञानले गर्दा नै बुझ्दैछु जीवन के हो महत्त्व। जीवनको यो महत्त्व लाग्छ यो संसारमा छैन केही अरू त्यस्तो बराबरी हुन सक्ने आमा बाबाको माया जस्तो। माता पिता दुवै मेरा साक्षात हुन् है देवता। माता पिता दुवै मेरा साक्षात हुन् है देवता। मन्दिरका मूर्ति पुज्नेलाई घरको ईश्वर केता। आमा धरती जननी मेरा पिता महान माया। जीवन रहन्जेल रहिरहोस् यिनैको छत्र छाया। सबिना बिडारीज्यूलाई थ्याङ्क यू भेरी मच फर दिस पोएम। र उहाँले पठाउनु भएको यो कविता एकदमै मन पर्यो। बा आमा शीर्षकको कविता र सम्पूर्ण बा आमाप्रति समर्पित भन्नुभएको। थ्याङ्क यू भेरी मच। पवन कार्की भाइ आउनुभएको छ। वेलकम भाइ। आजको शब्द दृश्यको 25औँ श्रृङ्खलामा छौँ हामी। रोशन घिमिरे लेख्नुहुन्छ म पनि आएँ है दाजु भन्नुभएको छ। कोपी शब्द घरको नेतृत्व गर्नुभएको छ रोशन घिमिरेले। मलाई थ्याङ्क यू भेरी मच र वेलकम टु शब्द दृश्य। र लकडाउनको यस अवधिमा स्टे होम स्टे सेफ भनिरहेका छौँ। हामी पनि तपाईँहरू समक्ष विभिन्न सिर्जनाहरू सुनाउने क्रममा छौँ। म पनि यसरी तपाईँहरूसँग सिर्जना सुनाउनको लागि सक्ने सामर्थ्य बोकेर आएको छु। तपाईँ पनि कविताहरू सुन्नको लागि र आउनुभएको छ, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद। सबिना बिडारी लेख्नुभएको छ धन्यवाद भनेर तपाईँलाई थ्याङ्क यू भेरी मच। थ्याङ्क यू फर वाचिङ भन्न चाहन्छु। अब भने म अर्को एउटा सिर्जनातर्फ लाग्छु र तपाईँका पनि सिर्जना छन् भने मलाई पठाउनु होला। कार्यक्रम 30 मिनटभित्रमा म सक्नेछु लगभग। र लगभग 10 मिनट त भइसक्यो एउटा सिर्जनामै। अर्को एउटा गजलमा म जान चाहन्छु र यो गजल भने रोमोधिकारीज्यूको गजल छ। मैले उहाँबाट लिएको गजल हो। रोमोधिकारी एक सुनसरीमा अथवा रामधुनीमा रहने ख्यातिप्राप्त गजलकार हुन्। उहाँको गजलहरू निकै उत्कृष्ट गजलहरू रहेका छन् र उनै गजलकार रोमोधिकारीको गजल म अगाडि राख्न लागिरहेको छु। पवन कार्कीले लेख्नु भएको छ दाजु नमस्कार, म पनि आएँ है। सम्पूर्ण साहित्य मनहरूलाई शुभ बिहानी छ है भन्नु चाहिँ मेरो तर्फबाट पनि शुभ बिहानी नमस्कार मेरो भाइलाई मैले गरिसकेको छु। फेरि पनि तपाईँको लागि स्वागत गर्दै अब भने यो अर्को एउटा गजल रोमोधिकारी झुम्का सुनसरीमा रहने गजलकार हुनुहुन्छ। उहाँका थुप्रै गीतहरू गजलहरू रेकर्ड भइसकेका छन्। उहाँको गजल उठाउने प्रयासमा छु म। अहिले तनको दूरी छ मन त हाराहारी नै छ हजुर। अहिले तनको दूरी छ मन त हाराहारी नै छ हजुर। नभेटौँ केही दिन ल बाहिर महामारी नै छ हजुर। अभाव छ सान्त्वना देऊ केही हौसला देऊ अहिले। अभाव छ सान्त्वना देऊ केही हौसला देऊ अहिले। पसलमा त आज नगद भोलि उधारो नै छ हजुर। अहिले तनको दूरी छ मन त हाराहारी नै छ हजुर। हिजो माया गर्छु भन्नेहरू फुर्सद हुँदा नि बोल्दैनन्। हिजो माया गर्छु भन्नेहरू फुर्सद हुँदा नि बोल्दैनन्। लाग्दैछ यो मायामा पनि कालो बजारी हुँदैछ हजुर। पसलमा त आज नगद भोलि उधारो नै छ हजुर। हिजो माया गर्छु भन्नेहरू फुर्सद हुँदा नि बोल्दैनन्। लाग्दैछ यो मायामा नि कालो बजारी हुँदैछ हजुर। मरियो भने त मरिगइयो नि हेर बाँची फेरि भेटौँला। मरियो भने त मरिगइयो नि हेर बाँचे फेरि भेटौँला। बाहिर अझैसम्म सरकारको खबरदारी नै छ हजुर। बाहिर अझैसम्म सरकारको खबरदारी नै छ हजुर। अहिले तनको दूरी छ मन त हाराहारी नै छ हजुर। नभेटौँ केही दिन ल बाहिर महामारी नै छ हजुर। सन्देशमूलक
गजल थियो रोम अधिकारीको। अहिलेको कोरोनाको महामारी चलिरहेको छ, त्यस बेलामा घरमा रहौँ, घरभित्र बसौँ, बाहिरका व्यक्तिहरूसँग भेटघाट नगरौँ, जे गर्नु छ पछि गरौँला भन्ने एउटा सन्देशमूलक गजल थियो। थ्याङ्क यू भेरी मच रोम अधिकारी दाइ। यसरी नै हामीलाई बाटो देखाइदिनुहोस्। यसरी नै साहित्यका तपाईँका कलमहरू अझै तिखारिँदै जाउन्, कलमका निपहरू तिखारिँदै जाउन् भन्न चाहन्छु। र रोम अधिकारीको यस गजलपछि फेरि पनि म अर्को एउटा सिर्जनातर्फ लाग्नेछु। अहिले भने मसँग बराह क्षेत्र 7का गजलकार कल्पना कार्कीज्यूको एउटा गजल रहेको छ, त्यो गजल म तपाईँहरूलाई सुनाउँछु। र उहाँले पनि कार्यक्रम हेर्दै हुनुहुन्छ भन्ने आशा गरेको छु। हेर्नु भएको छैन भने पनि मलाई रेकर्डेड कार्यक्रम फेरि हेर्नु भयो भने तपाईँलाई धेरै धन्यवाद यस गजलको लागि। र यो गजल मैले तपाईँ समक्ष वाचन गर्न लागिरहेको जानकारी गराउँछु। र मलाई हेर्नु नै सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउँछु। हामी 25औं श्रृङ्खलामा शब्द दृश्यको 25औं श्रृङ्खलामा आइपुग्दाखेरि कति गजलहरू, कति कविताहरू वाचन गरिए, कति स्तरीय कविताहरू छन् तपाईँहरूले लेख्नुभएका कविताहरू। म आफै मापन गर्ने क्षमता राख्दिनँ, तर पनि मलाई आएका प्रतिक्रियाहरू मैले एनालाइज गरिरहेको छु। राम्रा सिर्जनाहरू आएका छन्, नयाँ स्रष्टाहरूका सिर्जना एकदमै उत्कृष्ट सिर्जनाहरू रहेको मैले पाएको छु। अब भने म नै कल्पना कार्कीको एउटा सिर्जना तपाईँहरू समक्ष राख्दैछु। कल्पना कार्की बराह क्षेत्र 7को भङ्गे बजारमा बस्नुहुन्छ। उहाँको एउटा गजल छ, त्यो गजल मैले लिएको छु। त्यो गजललाई उहाँको गजल दिनुभएको उहाँलाई धेरै धन्यवाद। र कार्यक्रम सुन्नु होला अथवा शब्द दृश्यलाई सुनिदिनु होला, सेयर गरिदिनु होला, र अन्य साथीमा पनि पुर्याइदिनुको लागि सहयोग गरिदिनु होला। कार्यक्रम शब्द दृश्यको अबको पालोमा म तपाईँहरू समक्ष अर्को एउटा गजल हो। देखिरहेको वातावरणमा एकदमै मन उत्साह भइरहेको छ। आज मजाले निकै चर्को घाम लागेको छ, यहाँ गर्मी फिल्म भइरहेछ, पसिना आउन थालिसकेको छ। तपाईँहरू समक्ष ठन्डा गराउनको लागि यो गजल। आफ्नैकै बिचमा यहाँ जित हारको कुरा आउँछ, आफ्नैकै बिचमा यहाँ जित हारको कुरा आउँछ, अंशको त कुरा उठोस् तरबारको कुरा आउँछ। आफ्नैकै बिचमा यहाँ जित हारको कुरा आउँछ, अंशको त कुरा उठोस् तरबारको कुरा आउँछ। हाँसेर मिठो वचन 2-4 दिन बोलिदिनुपर्छ, हाँसेर मिठो वचन 2-4 दिन बोलिदिनुपर्छ। जुनी काट्ने अचम्मको घरबारको कुरा आउँछ। जेठाजु र ससुराको बिचमा झुक्नै पर्छ सधैँ तिमी, जेठाजु र ससुराको बिचमा झुक्नै पर्छ सधैँ तिमी, नत्र माइतीले नसिकाएको संस्कारको कुरा आउँछ। अंशको त कुरा उठोस् तरबारको कुरा आउँछ। आफ्नो छोरा बिग्रेको छ बरालिएर हिँड्छ सधैँ, आफ्नो छोरा बिग्रेको छ बरालिएर हिँड्छ सधैँ। सुधार नसक्ने केटी भने तिरस्कारको कुरा आउँछ। आफ्नै छोरी सधैँ जाति आँखाको नानी हुन्छे, आफ्नै छोरी सधैँ जाति आँखाको नानी हुन्छे। बेमान त बुहारी नै हो बहिष्कारको कुरा आउँछ। सुधार नसक्ने केटी भने तिरस्कारको कुरा आउँछ। आफ्नैकै बिचमा यहाँ जित हारको कुरा आउँछ, अंशको त कुरा उठोस् तरबारको कुरा आउँछ। कल्पना कार्कीको गजल थियो, मिठो गजल, र अहिलेको पारिवारिक माहौललाई उहाँले सटायर गरेर लेख्नुभएको गजल थियो। त्यस्तै अवस्था छ नेपाली परिवेशमा अहिले। थ्याङ्क यू भेरी मच कल्पना कार्की तपाईँको गजलका लागि। मसँग थुप्रै सिर्जनाहरू सुनाउने क्रममा अर्को एउटा सिर्जना छ। यो चाहिँ झापाबाट सबिन कार्कीले पठाउनु भएको गजल छ। यो गजल सबिन कार्कीले झापा शरणार्थीबाट पठाउनु भएको गजल हो। त्यही गजल म तपाईँको समक्ष वाचन गर्न लागिरहेको छु। र मलाई हेर्नु नै तपाईँ सम्पूर्णलाई जानकारी गराउँछु। 25औं श्रृङ्खलामा छौँ र 25औं श्रृङ्खलामा आइपुग्दाखेरि हामी यसरी कार्यक्रम चलाउनको लागि शब्द दृश्य सफल भएको छ। यसरी बाहिर आएको छु। हेर्दा कस्तो देखिरहेको छ त्यो पनि प्रतिक्रिया दिनु होला। लगभग भोलिदेखि फेरि अथवा अर्को श्रृङ्खलादेखि हामी सधैँभरि यसरी त गर्न सक्दैनौँ। हामी फेरि पनि स्टुडियोतर्फ प्रस्थान गर्नुपर्ने अवस्था पनि आउँछ र गर्नेछौँ। र समयले साथ दिएसम्म र तपाईँको माया र ममता रहन्जेलसम्म लामो समयसम्म शब्द दृश्य रहने आशा गर्छु र प्रयास रहनेछ। सबिन कार्की हुन्छ, वाह गजल कल्पना कार्की भन्नुहुन्छ। उहाँले राम्रो गजल लेख्नुभएको थियो साँच्चीकै। अब भने उनै सबिन कार्कीको गजल म सुनाउन लागिरहेको छु। सबिन कार्की झापा। आँखाहरूबाटै बात सुरु भयो, आँखाहरूबाटै बात सुरु भयो, उनको मेरो जवानीको मात सुरु भयो।
के चाहियो र धेरै कुरा ओठ टोकी मुस्कुरायौ। त्यही दिनबाट मेरो रमाइला रात सुरु भयो। के चाहियो र धेरै कुरा ओठ टोकी मुस्कुराई ऊ। त्यही दिनबाट मेरो रमाइला रात सुरु भयो। तोडेर सबै बन्धनहरू तिम्रो समीप आउँछु भनी तडपिएको एक्लो दिललाई राहत सुरु भयो। उनको मेरो जवानीको मात सुरु भयो। मजा बेग्लै एक अर्काको अङ्गालोमा बेरिरहँदा, मजा बेग्लै एक अर्काको अङ्गालोमा बेरिरहँदा मानौ खुसीहरूको जिन्दगीमा सौगात सुरु भयो। आँखा आँखाहरूबाटै बात सुरु भयो। उनको मेरो जवानीको मात सुरु भयो। सबिन कार्कीको गजल थियो यो, मैले अहिले वाचन गरिसकेँ। थ्याङ्क यू भेरी मच फर गजल सबिन कार्कीलाई, तपाईँलाई धेरै धन्यवाद। मैले अबको पालोमा केही कमेन्ट पढ्न लागिरहेको छु र इन्दु नेपाल योन्जन कवि इन्दु नेपाल योन्जन हुनुहुन्छ। उहाँको बारेमा मैले अघि पनि केही कुरा भनिसकेको छु। उहाँले लेख्नुभएको छ 25औं श्रृङ्खलाको लागि हार्दिक बधाई भन्नुभएको छ। धन्यवाद तपाईँलाई। यो 25औं श्रृङ्खला आइपुग्नको लागि तपाईँको पनि ठुलो योगदान रहेको छ शब्द दृश्यका लागि, र शब्द दृश्यको तर्फबाट म मेरो व्यक्तिगत तर्फबाट तपाईँप्रति आभार प्रकट गर्न चाहन्छु इन्दु नेपाल योन्जनज्यू। कार्यक्रम शब्द दृश्यमा छौँ हामी, 25औं श्रृङ्खलामा छौँ। गर्वका साथ भन्न चाहन्छु म, यस कार्यक्रममा तपाईँकै प्रेमले गर्दा नै आजको यो कार्यक्रम सफल भएको हो, नत्र भने हुने थिएन होला भन्न सक्छु म। त्यही भएर अब भने म तपाईँहरू समक्ष सिर्जनाहरू सुनाउने क्रमको अर्को एउटा सिर्जना सुनाउँछु र तपाईँहरूलाई अबको पालोमा अर्को एउटा सिर्जना छ, चामलको रङ। यो चाहिँ म र चामल शीर्षकको कविता हो। म र चामल बिचको कविता हो यो। र यो कविता मैले नै लेखेको कविता हो, म एकराज थापा, र मैले लेखेको कविता हो। यसमा चाहिँ म र चामल छ, चामलका रङको बारेमा चर्चा गरिएको कविता हो। मैले लगभग कहिले लेखेको कविता भने लगभग 3 वर्ष भएछ यो कविता लेखिएको, र त्यही कविता म तपाईँ समक्ष आज प्रस्तुत गर्दैछु। कार्यक्रम शब्द दृश्य आज अलिकति छोटो पनि हुनसक्छ, किनभने यो कार्यक्रम शब्द दृश्य चलाउँदै गर्दाखेरि म आज बाहिर छु र एकदमै समयको अभाव सँगसँगै टेक्निकल कारणले गर्दाखेरि आज अलिकति छोटो हुनेछ। र आजको अन्तिम कविता म तपाईँ समक्ष राख्न लागिरहेको छु, चामलको रङ। र यति भन्दै गर्दा मैले परिक्रमा दाइरा सम्झिएको छु। परिक्रमा दाइ आइपुग्नु भएको छैन जस्तो लागेको छ। आइपुग्नु भएको छैन, हाई लेख्नुहुन्थ्यो, नमस्कार लेख्नुहुन्थ्यो। आइपुग्नु भएको छैन अथवा सुन्दै हुनुहुन्छ होला मैले जहाँसम्म लाग्छ। र तपाईँ सम्पूर्ण समाज जसले मलाई हेर्दै हुन्छ तपाईँलाई थ्याङ्क यू भेरी मच। र मेरा रेगुलर रूपमा मलाई हेरिदिनु हुने शब्द दृश्य हेरिदिनु हुने तपाईँप्रति आभार प्रकट गर्न चाहन्छु। चामलको रङ इन्दु नेपाल योन्जनलाई सुनिदिनको लागि गर्दछु। म र चामलको रङ परिवर्तन गरेर उसले अक्षता बनाएको छ। चामलको रङ परिवर्तन गरेर उसले अक्षता बनाएको छ। चामलको तौल बढाएर उसले भात बनाएको छ। फरक फरक नाम दिएर उसको अस्तित्व नामित गर्दा पनि चामल केही बोल्दैन उसको नाम परिवर्तन भएकोमा। उसलाई अलिकति पनि गुनासो छैन। फरक फरक नाम दिएर उसको अस्तित्व नमिट गर्दा पनि चामल केही बोल्दैन उसको नाम परिवर्तन भएकोमा। उसलाई अलिकति पनि गुनासो छैन। ऊ चामल हो, ऊ निर्जीव हो, ऊ त्यही भएर केही बोल्दैन। ऊ चुपचाप सहन्छ। चामल चुपचाप सहन्छ। चामलको मुटु छैन। चामलले श्वास फेर्दैन। श्वास फेरिहाले पनि अरूको सहारा लिन्छ अनि बेसकन तल फेदीबाट लुकेर चामलको आवाजी साथ लिएर चिच्याई सिट्ठी फुक्छ प्रेसर कुकर र श्वास निकाल्छ। उता चामल सुनिएर मूर्छित बन्छ अनि ऊ क्षणभरमा भात हुन्छ अनि चामल कहिले खोले बन्छ। म त्यही चामल जस्तै भएको छु। खोलाको किनारामा, खहरेको किनारामा, जङ्गलको दिवाल भनेर म सुकुम्बासी भएको छु। यो समाजले म एक मान्छे भनेर बिर्सिएको छ। म
म एक सुकुम्बासी भएको छु, अनि तल्लो जातको भएको छु, म चामल जस्तै भएको छु, म चामल जस्तै भएको छु। यो म र चामल शीर्षकको कविता मैले तपाईँलाई सुनाएँ र कार्यक्रम सुनिदिनु भयो। तपाईँलाई धेरै धन्यवाद। कार्यक्रम शब्द दृश्यको 25औं श्रृङ्खलामा र 5वटा सिर्जनाहरू मैले सुनाएँ। सबिना बिडारीज्यूको हेटौँडाबाट उठेकोले पठाउनु भएको कविता थियो, अनि पूर्वमा झापाबाट पठाउनु भएको सबिन कार्कीले पठाउनु भएको गजल थियो, अनि मध्यभागमा रहेको कविता गजल मैले सुनाएको छु। मलाई देखिरहेको छु सबिन कार्कीले हुन्छ दामी आयो त मामा भन्नुभएको छ। भन्छ अलिअलि हो, दामी नै लाग्यो भने थ्याङ्क यू भेरी मच। मिठो बासमती चामल लेख्नु भएको छ इन्दु नेपाल योन्जनजीले। बासमती चामल त होइन लौ सर, सिटीमा चामलको रङै जाने गरी उसिनेको छ। बासमती चामलै होस्, जुन चामल होस्, तर म र चामल चाहिँ उस्तै भएछौँ। तपाईँलाई धन्यवाद, सुनिदिनु भयो, खुसी लागेको छ इन्दु नेपाल योन्जनज्यू। हिजो मैले तपाईँको अलिकति मात्रै कार्यक्रम हेरेँ, टेक्निकल एरोर, यहाँ अलिकति डिस्टर्बेन्स आइदिन्छ, इन्टरनेटको प्रब्लम छ यहाँनिर। त्यो भएर हेर्दा हेर्दै घरि कनेक्सन जान्छ, घरि के हुन्छ भएर हेरेछ किन। आज पनि मलाई शङ्का लाग्दैथ्यो, तर धन्न हिजो पनि शब्द दृश्यको फुल टाइममा ठ्याक्कै राम्रोसँगले चलाउन सक्यो। आज पनि इन्टरनेटमा प्रब्लम चाहिँ आएको छैन जस्तो लागिरहेछ मलाई, कनेक्सन राम्रै गइरहेछ। धन्यवाद तपाईँलाई, सुनिदिनु भयो। आजको कार्यक्रम 25औं श्रृङ्खला द लकडाउन पोइट्री सिरिजको 25th एपिसोडमा छु म, र कविता गजल मुक्तक सुन्ने क्रममा म तपाईँहरूप्रति नै आभारी छु। तपाईँका सिर्जनाहरू पठाइदिनको लागि आग्रह पनि गर्दछु। शब्द दृश्य तपाईँले सिर्जना पठाउनु भयो भने कसरी सफल हुन्छ र, होइन? पठाइरहनु भएको छ, फेरि पनि पठाइदिने अनुरोध गर्छु। र भोलि 26औं श्रृङ्खला, एक विशेष श्रृङ्खलामा एक विशेष कविता रहेको छ। एक विशेष स्रष्टा हुनुहुन्छ जो अन्तर्राष्ट्रिय स्तरमै ख्याति प्राप्त कवि हुनुहुन्छ। उनै कविको एउटा स्मरणीय एउटा कविता छ, जीवन बोलेको कविता छ। त्यो कविता भोलि प्रस्तुत गर्न लागिरहेको छु। तपाईँहरूले हेरेर नछुटाउनु होला, एक विशेष कविता हो। र त्यसपछि हामी भोलिको श्रृङ्खला 26औं श्रृङ्खलामा भेट्नेछौँ। 26औं श्रृङ्खलाको एक विशेष कविता रहेको छ, जो एकदमै अन्तर्राष्ट्रिय स्तरमा नाम चलेका कवि हुनुहुन्छ। उहाँको एउटा कविता, जोडतोडको कविता छ। त्यो कविता सुन्दै गर्दा मलाई नै मेरै आँग झिरिङ्ग भएको थियो। त्यो कविता म तपाईँहरू समक्ष भोलि सुनाउनेछु। तपाईँलाई धेरै धन्यवाद। त्यो कविता भोलि सुन्नको लागि नछुटाउनुहोस्। पदम कुमार श्रेष्ठ अरविन्दजी हुनुहुन्छ। अरविन्दजी, तपाईँलाई मैले अब बिदाई गर्ने बेलामा स्वागत गरेँ। आजको कार्यक्रम लगभग सकिएको छ। 25औं भाग बधाई भन्नुभएको छ, धन्यवाद तपाईँलाई। 25औं भागमा छौँ आज। यसलाई रजत श्रृङ्खला भन्दा पनि हुने रहेछ, होइन? 25औं श्रृङ्खलामा छौँ र आजको कार्यक्रमबाट म बिदा हुन चाहिरहेको छु। शब्द दृश्य 25औं श्रृङ्खलाबाट बिदा हुन चाहन्छ। भोलि बिहान 9 बजे पुनः तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। इन्दु नेपाल योन्जनले लेख्नु भएको छ, कवि इन्दु नेपाल योन्जन हुनुहुन्छ। वेटिङ भन्नुभएको छ, टु मच वेटिङ सर। त्यसको लागि एउटा सरप्राइज छ। भोलि हामी त्यो कविता सुन्नेछौँ। भोलि हेरिदिनु होला, बिहान 9 बजे सेयर गरिदिनु होला। अरविन्दजी, तपाईँको पनि साथीहरू समक्ष तपाईँको भेगका साथीहरूलाई पुऱ्याइदिनको लागि सहयोग गरिदिनुहोस् प्लिज। पदम कुमार श्रेष्ठज्यू, तपाईँलाई पनि 25औं श्रृङ्खलामा सम्म साथ दिनुभएकोमा तपाईँलाई पनि बधाई छ, तपाईँलाई पनि धन्यवाद छ। अब भने आजको कार्यक्रम यही समापन गर्न लागिरहेको छु। 25औं श्रृङ्खलासम्म साथ दिने तपाईँ सम्पूर्ण र आजको श्रृङ्खलामा साथ दिने तपाईँ सम्पूर्ण साथीहरूलाई, साहित्यिक मनहरूलाई हृदयदेखि नै आभार प्रकट गर्दै दिन चाहन चाहन्छु। धन्यवाद, नमस्कार।